यी कुराहरू त हामी मेयरहरू उपमेयरहरू बसेर पनि सल्टाउन सक्छौँ, तर कुनै कुनै कुराहरू यस्तो छन् जुन चाहिँ सङ्घीय कानुन र हाम्रो स्थानीय कानुनमा बाजिएका, जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बन्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ, त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सामान्यज्यूलाई यहीँबाट आग्रह पनि गरे, अनुरोध पनि गरे, जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन 5 वर्षको लागि होइन कि 50 वर्षको लागि होइन कि 100 वर्षको लागि चाहिँ त्यो दीर्घकालीन होस् भन्ने चाहना छ। र केही केही कुरामा चाहिँ ललितपुर र काठमाडौँ फरक फरक देखिन्छन्। उदाहरणको रूपमा काठमाडौँमा खोला अतिक्रमण छ, ललितपुरमा खोला अतिक्रमण छैन। काठमाडौँमा फुटपाथ अतिक्रमण छैन, ललितपुरमा फुटपाथ अतिक्रमण छ। एक दिन चाहिँ दुइटै अतिक्रमण हट्छ भन्ने आशा गर्छौँ। कुनै कुनै अतिक्रमण चाहिँ हामी स्थानीय सरकार आफैले पनि रोक्न सक्छौँ, तर खोला अतिक्रमण चाहिँ सामान्यज्यूलाई फेरि आग्रह गरे। सामान्यज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सामान्यज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्, जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि, हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन, कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ। है बालेन्द्रजी गइहाल्नु भयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा चाहिँ भन्नु छ भनिहाल्ने, अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन। बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म। उहाँले भन्नुभयो यहाँबाट निक्लिने बित्तिकै हुन्छ। म बालेन्द्रजीलाई के भन्न चाहे, बालेन्द्रजी तपाईँले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस्, या तिनकुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँभित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ, र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो? प्रधानमन्त्रीले बल चाहिँ गरिराखेको छ भन्न केले रोक्यो? I'm going to go to the next one.